इमेज न्यूजका प्रायोजक 1 वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिस्काउन्ट हेर्न पाइन्छ भने भएन त 1 वर्षमा 24 महिना। खुशीको कनेक्सन। द बेस्ट सौर्य सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4,000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। गाई पनि साथी पनि राम्रो पनि हाम्रो पनि र सार्कै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नमस्कार। इमेज समाचारमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। निर्वाचन बिथोल्ने कुनै पनि गतिविधि हुन नदिने प्रमुख निर्वाचन आयुक्त थपलियाको अठोट। चुनावी आमसभा गर्दा आचार संहिता भित्र रहन आग्रह। आगामी निर्वाचन एमालेले नजिते देशले दुर्भाग्य भोग्नुपर्ने एमाले अध्यक्ष ओलीको कथन। माओवादीलाई जिताएर संसारलाई देखाइदिन प्रचण्डको आग्रह। चुनावी प्रचार सामग्री छाप्न व्यवसायीलाई भ्याइ नभ्याइ। आयोगको आचार संहिताका कारण उपत्यकाभित्र भने कम प्रचार। खोज अनुसन्धानमा क्रियाशील सरकारी स्वामित्वको एकमात्र कानुनी पुस्तकालय दबाव धान्न नसक्ने स्थितिमा अन्यन्त्र विस्तार गर्ने योजना अलपत्र। उत्तर कोरियाबाट पहिलो पटक दक्षिणको समुद्री सिमानाभित्र क्षेपणास्त्र प्रहार। दक्षिण कोरियाद्वारा उत्तरमाथि जवाफी कारबाही। र प्रधानमन्त्री कप क्रिकेटमा लुम्बिनीको विजयी सुरुवात। 3 खेल हारेको बागमती समूह चरणबाटै बाहिर। कर्णालीमाथि गण्डकीको शानदार जित। समाचार विस्तारमा। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्नेलाई कारबाही गरेरै छाड्ने बताएको छ। आज आयोजित पत्रकार सम्मेलनमा प्रमुख आयुक्त दिनेश थपलियाले आचार संहिता उल्लङ्घन गर्ने 71 जना व्यक्ति र संस्थालाई स्पष्टीकरण सोधेको जानकारी दिनुभयो। प्रधानमन्त्री, मन्त्रीहरू आयोगको अनुमति लिएर मात्रै चुनावी प्रचारमा जान पाउने भन्दै जनप्रतिनिधिले सरकारी सुविधा खर्च गर्न नपाउने स्पष्ट पार्नुभयो। आचार संहिता बमोजिम निर्वाचन प्रचार प्रसारका लागि अब स्वाभाविक रूपले आमसभा, कोणसभाहरू आदि इत्यादि हुन सक्ने नै छन्। यसो गर्दा यी आमसभा र कोणसभा गर्दा बनाइएका मञ्चहरू, त्यसका लागि तयारी गर्दा लागेका खर्च आचार संहिताभित्र बसेर जति गर्न पाइन्छ त्यो भित्र बसेर खर्च लागेको विवरण सम्बन्धित उम्मेदवारले आफै अथवा आफ्नो प्रतिनिधि मार्फत मतदान सम्पन्न भएको 15 दिनभित्र, अब मङ्सिर 4 गतिको 15 दिनभित्र निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने हामीले निर्देशन दिएका छौँ। अनुमति लिएर चुनाव प्रचारमा गएकाहरूले सरकारी स्रोत साधन प्रयोग गरेको वा नगरेको आयोगले निगरानी गर्ने उहाँको भनाइ छ। आफ्नो चुनाव क्षेत्रमा आएको आमसभा वा कोणसभाका लागि मञ्च बनाउँदा लागेको खर्च चुनाव सकिएको 15 दिनभित्र पेश गर्न उम्मेदवारहरूलाई निर्देशन दिएको प्रमुख आयुक्त थपलियाले जानकारी दिनुभयो। थपलियाले निर्वाचन बिथोल्ने खालका कुनै पनि गतिविधि हुन नदिने अठोट पनि व्यक्त गर्नुभयो। निर्वाचनको सन्दर्भमा आम सहमति बाटोमा बन्ला भन्ने लागेको थियो, तर जुन राजनीतिक समूहले जे भनेको छ त्यो विषयलाई लिएर हामी उपभोक्ताहरूसँग गम्भीर रूपमा छलफलमा बसेका पनि छौँ।
तदनुसार नै सुरक्षा योजनाको हामी पुनरावलोकन गर्छौँ र तदनुसार नै कार्य गरिरहेको छ। विप्लवको विषयमा गम्भीर रूपमा सुरक्षा निकायसँग छलफल भइरहेको उहाँले उल्लेख गर्नुभयो। निर्वाचन आयोगले चुनावी आमसभा गर्दा आचार संहिताभित्र रहेर कार्यक्रम गर्न राजनीतिक दल र उम्मेद्वारको ध्यान आकर्षण गराएको छ। मङ्सिर 4 मा हुने प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि कार्तिक 17 देखि राजनीतिक दलहरूले गर्ने आमसभा, कोणसभा तथा अन्य प्रचार प्रसारका गतिविधि गर्दा पालना गर्नुपर्ने आचरणको विषयमा आयोगले पुनः ध्यान आकर्षण गराएको हो। निर्वाचन आचार संहिता केन्द्रीय अनुगमन समितिका संयोजक समेत रहेका आयुक्त रामप्रसाद भण्डारीले प्रचलित कानुन, निर्वाचन ऐन, नियम र निर्वाचन आचार संहिता प्रतिकूल हुने गरी सभा समारोह नगर्न आग्रह गर्नुभयो। निर्वाचन प्रसार गर्दाखेरि एउटा कुनै दलले आफ्नो कार्यक्रम गर्दाखेरि अर्को दलको कार्यक्रमलाई प्रतिकूल असर पारिदिनु भएन। त्यो आचार संहिताले निषेध गर्छ र यसरी त्यसरी कार्यक्रममा बिथोल्ने लगायतका अरूलाई आरोप प्रत्यारोप लगाउने लगायतका कुनै विषयवस्तुले असर पर्यो भनेदेखि त्यो चाहिँ कारबाहीको विषयवस्तु हुन्छ। त्यसो भए हुनाले आयोगले कुनै पनि त्यस्ता प्रचलित कानुन प्रतिकूल र निर्वाचन ऐन नियम प्रतिकूल र निर्वाचन आयोगले जारी गरेको आचार संहिता प्रतिकूल काम गर्नुहुन्न भन्ने आयोगले विश्वास गर्छ। उहाँले सार्वजनिक स्थलमा पार्टीको झण्डा तथा पर्चा पम्पलेट राख्न नहुने बताउनुभयो। कुनै पनि कार्यक्रम गर्दा बढीमा 10 वटा झण्डा प्रयोग गर्न आग्रह गर्दै उहाँले प्रतिनिधि सभा र प्रदेश सभाका प्रत्यक्षतर्फका र समानुपातिक उम्मेद्वारले तोकिएभन्दा बढी सवारी साधन प्रयोग गर्न नहुने स्पष्ट पार्नुभयो। आयुक्त भण्डारीले सरकारी लाभको पदमा बसेर उम्मेद्वार हुन र निर्वाचन प्रचार प्रसारमा सरिक हुन नपाउने भन्दै कोही त्यसरी सरिक भएको पाइएमा आयोगलाई सूचना दिन आग्रह गर्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचन नेकपा एमाले नजिते देशले दुर्भाग्य भोग्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले यसपटक नेकपा एमाले बाहेकको राष्ट्रिय शक्ति जनताले बनाउन नहुने बताउनुभयो। अध्यक्ष ओलीले अहिलेको सत्ता गठबन्धनले पुनः देशको नेतृत्व गरेको खण्डमा देशको विकास सम्भव नरहेको जिकिर गर्नुभयो। गठबन्धन सरकार सर्वोच्च अदालतको परमादेशबाट बनेको भन्दै उहाँले जाली कृत्य गरेर बनाइएको सरकारले निरन्तरता पाउन नहुने बताउनुभयो। एमाले नै जित्नुपर्छ, त्यसकारण यो क्षेत्र कमजोर छ भन्ने होइन। कहाँ कमजोर छ, कुन क्षेत्र कमजोर छ, कहाँ छैन जनता? जनता भएको क्षेत्र कसरी कमजोर हुन्छ? एमाले कुनै क्षेत्रमा कमजोर छैन, किनभने कुन चाहिँ क्षेत्रमा जनता छैन। जनता छ भने एमाले त्यहाँ छ। एमालेको काम जनताले देखाएको छ। एमालेका प्रतिबद्धताहरू हामीले बुझाउनुपर्छ। हाम्रा ग्यारेन्टी पत्रहरू लिएर जनताका बिचमा जानुस्, एमालेलाई जिताउन लाग्नुस्। यही साथीहरूलाई आग्रह गर्न चाहन्छु। देश बिगार्न नदिनका लागि नेकपा एमालेमा नै भोट हाल्नुको विकल्प नरहेको उल्लेख गर्दै उहाँले पुर्खाको बलिदानलाई लत्याउन नहुने तर्क गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गोर्खाबाट माओवादीलाई जिताएर संसारलाई देखाउनु पर्ने बताउनु भएको छ। आज गोर्खा काठमाडौँ सम्पर्क समन्वय समितिले आयोजना गरेको निर्वाचन विशेष राजनीतिक वैचारिक प्रशिक्षण कार्यक्रममा अध्यक्ष दाहालले गोर्खाबाट माओवादीलाई जिताएर संसारलाई देखाउनु पर्ने बताउनु भएको हो। म विशेष रूपमा तपाईँहरूलाई भन्न चाहन्छु, हामीले गोर्खामा रिकर्ड बनाउनु छ। गोर्खाबाट हामीले रिकर्ड बनाएर माओवादी पार्टीलाई र त्यसको नेतृत्व, प्रमुख नेतृत्वलाई बलियो हातसहित यस्तो रिकर्डसहित आएको नेता भनेपछि मात्रै केन्द्रमा भूमिका खेल्न सक्ने शक्ति आर्जन हुन्छ। त्यही कारण एक एक भोटलाई कसरी संरक्षित गर्ने, कसरी त्यसलाई मतपेटिकासम्म पुर्याउने भन्ने कुरा तपाईँ हामी सबैले, किनकि यो राष्ट्रको, गोर्खा जिल्लाको र हामी सबैको भविष्यसँग रिलेटेड छ। चुनाव जितिहालिन्छ भनेर ढुक्कसँग नबस्न नेता कार्यकर्ताले निर्देशन दिँदै उहाँले जनताको घर घरमा गएर मतदाता शिक्षा दिन आग्रह गर्नुभयो। आफू गोर्खामा चुनाव लड्न आउनु गोर्खावासीका लागि चुनौती भएको उहाँको भनाइ छ। प्रचण्ड आउनु भनेको तपाईँहरूलाई अवसर भन्नुभयो धेरैले। यहाँ अवसर मात्रै होइन, चुनौती पनि हो तपाईँहरूलाई पनि। बडो झमेला छ क्या प्रचण्ड आउने भने। सजिलो चिज कहाँ आएको छ र?
अब म अस्ति मलाई थाहै थिएन वास्तवमा बाजा बज्छ भन्ने पनि थाहा थिएन, पञ्चे बाजा आउँछ भन्ने पनि नोमिनेसनको दिन जाँदाखेरि तलैबाट देखेँ मैले त जनता त स्वतस्फूर्त आए, खुसी भएर बडो रमाइलो भयो। त्यो मेरो योजना नि होइन, मेरो नीति निर्णय पनि होइन, तर निर्वाचन आयोगले स्पष्टीकरण सोध्यो, मैले स्पष्टीकरण दिएँ। अध्यक्ष शाहले राष्ट्रिय एकताको सन्देश दिनका लागि आफू गोर्खामा गएर चुनाव लडेको बताउनुभयो। चुनाव नजिकै गर्दा राजधानीको व्यस्त बजारमा निर्वाचन सामग्री छाप्न भ्याइ नभ्याइ छ। व्यवसायीहरू पार्टीको झण्डा, चुनाव चिन्ह अंकित ब्यानर, घोषणा पत्र लगायतका चुनावी सामग्री बनाउन व्यस्त भएका हुन्। हेरौँ यो रिपोर्ट। उदय कुमार कार्कीले बागबजारमा छपाई सामग्रीको काम गर्न थालेको वर्षौं भयो। पञ्चायतकालदेखि नै छपाईको काम गर्दै आउनुभएका उहाँसँग चुनावको समयमा रातभर कपडाको ब्यानरमा मसीले लेख्नेदेखि लिएर अहिले आएर स्क्रिन प्रिन्टसम्मको अनुभव छ। हरेक चुनावको मिति घोषणा भएसँगै उत्साहित हुने उहाँ मङ्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेश सभाको चुनावका लागि रात दिन नभनी मेहनत गरिरहनु भएको छ। प्रमुख दलहरूका निर्वाचन सामग्री बनाएर दशैं अघि नै स्टक गर्नुभएका उहाँले अहिले आएर स्वतन्त्र तथा अर्डर अनुसारको निर्वाचन सामग्री बनाउँदै हुनुहुन्छ। हामीले त 2000 भन्नाले त्यो 47 सालको आन्दोलनमा हाम्रो यही दोकान थियो। 47 सालको आन्दोलनमा हामी यही दोकानमा थियौँ। यही दोकान थियो, यही थियो। पञ्चायत कालदेखि हामीले गरेर आयो। चुनावमा त पहिला पञ्चायत कालमा गर्दाखेरि यो फ्लेक्स थिएन, यो प्रचार पम्पलेटहरू टाँच्थ्यो, सबै ब्यानर हामीले लेख्थ्यौँ। हामीले रातभरि ब्यानर लेख्थ्यौँ कपडाको ब्यानरमा। त्यति बेला त हातले लेख्थेन, अनि ठाउँमा झुन्डाउँथ्यो। रातभरि हामीले लेख्थ्यौँ। चुनाव चिन्ह रुखको पनि थियो, त्यति बेला रुखको पनि हामीले लेखेर रातभरि लेखेका थियौँ। त्यति बेला नगरपालिकाको गरेर पञ्चायत कालदेखि हामीले काम गर्दै आयो। हरेक चुनावमा काठमाडौँको बजार क्षेत्रलाई दशैं लाग्छ। प्रचार सामग्री बनाउने यो मुख्य थलो हो। चुनावको सङ्घारमा आएसँगै निर्वाचन आयोगले आचार संहिता विरुद्ध भनेको चुनाव चिन्ह अंकित ज्याकेट, कमिज, भेस्ट, टी सर्ट, टोपी, गम्छा, मास्क, लकेट वा अन्य कुनै पहिरन तथा स्केचको अर्डर उपत्यकामा नआए पनि उपत्यका बाहिरका लागि भने अर्डर आइरहेको व्यवसायीहरू बताउँछन्। व्यापारीहरूले निर्वाचनको समयलाई आफ्नो चाडको रूपमा लिने गर्दछन्। पहिलेको तुलनामा प्रचार सामग्री बनाउने कम भए पनि प्रचार सामग्री बनाउने बजार ठुलो हुने भएकोले यो समयलाई आफूहरूले भरपूर्ण उपयोग गर्ने गरेको उनीहरूको भनाइ छ। अर्डर गरे हुन्छ, अर्डर अनुसार बनाउँछौँ हामी। हामीसँग नेपाली काङ्ग्रेस, माओवादी, एमाले को चाहिँ अलरेडी नि छ। अरू नयाँ स्वतन्त्र पार्टीहरूको त राख्यो भने फेरि जाँदैन। त्यसले गर्दाखेरि जाने चढ्दाहरू स्टकमा छ हामीसँग 10-20 हजार। अरू चाहिँ अर्डरमा बनाउँछौँ नयाँ आउँदा त खुसी लाग्छ नि। 5 वर्ष कहिले आउला भने जस्तो हुन्छ हामीलाई। यो सिद्धिसकेपछि अघिल्लो निर्वाचनमा नि राम्रै काम गरेका थियौँ। अहिले पनि यो बागबजारमा हाम्रो राम्रै नै काम भयो जस्तो अनुभव गरेका छौँ हामीले चाहिँ। निर्वाचन आयोगले कडाई गरेसँगै विगतको तुलनामा भन्दा चुनाव सामग्रीहरूको व्यापार निकै कम हुने गरेको छ। चुनाव नजिकिएसँगै ठूला पार्टी उम्मेद्वारहरूले प्रचार सामग्रीका लागि कार्यकर्ता परिचालन गर्ने गर्दछन् भने साना तथा स्वतन्त्र उम्मेद्वारहरू आफै धाउने गर्दछन्। निर्वाचनको समयमा धेरै थोरै सबै उम्मेद्वार तथा पार्टीहरूले हैसियत अनुसारको प्रचार सामग्रीको प्रयोग गर्ने गरेको पाइन्छ। इमेज समाचारका लागि राजेन्द्र नापितका साथमा सुमित्रा केसी, काठमाडौँ। गृहमन्त्री बालकृष्ण खाँडले कुनै समूहलाई निर्वाचनमा भाग नलिने अधिकार भए पनि निर्वाचन बेथुल्ने अधिकार नरहेको बताउनु भएको छ। बुटवलमा आयोजित लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा बोल्दै उहाँले कुनै दल वा समूहका नाममा निर्वाचन खलबलाउने र जनताले आफ्ना नेता चुन्ने अधिकार खोसिदिन नपाइने बताउनुभयो। यो कुनै दल वा नेतालाई जिताउने र हराउने निर्वाचन मात्रै नभएर प्राप्त अधिकारको संरक्षण गर्ने र नागरिकको जीवनस्तर बदल्ने अभियान भएको गृहमन्त्री खाँडको तर्क छ। यो निर्वाचनलाई निष्पक्ष, शान्तिपूर्ण र स्वतन्त्रपूर्वक सम्पन्न गर्नका लागि नेपाल सरकार प्रतिबद्ध रहेको छ र नेपाल सरकारले यो प्रतिबद्धतालाई नेपालका सम्पूर्ण राष्ट्रिय कर्मचारीहरू, सुरक्षा निकाय, निर्वाचन आयोग, निर्वाचनमा खटिनुभएका
माननीय न्यायाधीशहरू, कानुनी सेवाका अधिकृत, राष्ट्रसेवक साथीहरू सबैको साझा प्रयत्नबाट यो निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न हुनेछ। सरकार भयरहित, शान्तिपूर्ण, स्वतन्त्र र भयरहित निर्वाचन गराउन प्रतिबद्ध भएको बताउँदै उहाँले त्यसअनुसार जुट्न सुरक्षाकर्मीलाई आग्रह गर्नुभयो। नेकपा एमालेका नेता तथा विदेश विभाग प्रमुख राजन भट्टराईले एमाले नेतृत्वमा सरकार बनेपछि इजिपीको प्रतिवेदन कार्यान्वयन गर्नमा जोड दिने बताउनु भएको छ। आज प्रवासी नेपाली मञ्चले गरेको पत्रकार सम्मेलनमा बोल्दै एमाले नेता भट्टराईले इजिपीको प्रतिवेदन बुझ्नका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समय नदिएको बताउनुभयो। उहाँले सन् 2016 मा गठित इजिपीले सन् 2018 को जुलाईमा प्रतिवेदन तयार पारेर दुवै देशको प्रधानमन्त्रीलाई बुझाउने निर्णय गरेको भए पनि भारतीय प्रधानमन्त्री मोदीले प्रतिवेदन नबुझेका कारण अड्किएको बताउनुभयो। 2018 को जुलाईमा हामीले प्रतिवेदन तयार गरेर हामीले सामूहिक सर्वसम्मत निर्णय पनि के गर्यौं भनेर भन्दा कि अब यो प्रतिवेदन पहिला भारतीय प्रधानमन्त्रीलाई बुझाउने, त्यसपछि 8 जना काठमाडौँ आएर नेपालको प्रधानमन्त्रीलाई बुझाउने र यसको कुन पक्ष सार्वजनिकरण गर्नका लागि दुईटा सरकारले अनुमति दिन्छन् ती मुद्दाहरू चाहिँ हामी सार्वजनिकरण पनि गर्ने भन्ने हामीले निर्णय गरेर हामी उठ्यौं। त्यसपछि भारतीय पक्षले जुन उनीहरूको प्रधानमन्त्रीको समय लिनुपर्ने हो त्यो लिन नसकेका कारण यो अड्किएर बसेको छ। दुवै देशका प्रधानमन्त्रीले प्रतिवेदन बुझेर प्रतिवेदनका कुरालाई कार्यान्वयन गर्नुपर्ने उहाँको भनाइ छ। न्याय क्षेत्रमा राजहास जन्माउने उद्देश्यले 3 दशक अघि जमल स्थित रानी पोखरीको डिलमा खुलेको एकमात्र कानून पुस्तकालय पाठकको दबाव धान्न नसक्ने स्थितिमा पुगेको छ। कानूनको खोज अनुसन्धान गर्ने सरकारी पुस्तकालय देशभर विस्तार गर्ने विषयमा ध्यान नपुग्दा सरकारवालाहरू प्रभावित बनेका छन्। कानूनी अध्ययन अनुसन्धानका लागि काठमाडौँ धाउनुपर्ने अवस्था अन्त्यका लागि उनीहरूको जोरदार माग रहेको छ। एक रिपोर्ट। देशका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने र संसार बुझ्ने थलो हो पुस्तकालय। देशकै ऐतिहासिक त्रिचन्द्र कलेज र रानीपोखरीको आडमा रहेको एकमात्र कानून पुस्तकालयमा दैनिक 90 देखि 95 जना पाठक हुन्छन्। रिफरेन्स पुस्तकालयको रूपमा रहेको यस पुस्तकालयमा उपत्यका भित्रका मात्र होइनन्, उपत्यका बाहिरका कानूनका विद्यार्थी र कानून व्यवसायी पनि काठमाडौँ आएको समयमा छिर्ने गर्छन्। विशेष गरी लोकसेवा आयोगको तयारी गरिरहेकाहरू यहाँ बसेर अध्ययन गर्न रुचाउँछन्। पुस्तकालय प्रति विद्यार्थीको आकर्षण बढेपछि पुस्तकालय अवधि साँझ 7 बजेसम्म बढाइएको छ भने विद्यार्थीहरूले निर्बाध रूपमा पुस्तकालय प्रयोग गर्न सकुन् भनेर शनिबार पनि पुस्तकालय खुल्ने गरेको छ। कानून मन्त्रालय अन्तर्गत रहेको यो पुस्तकालय काठमाडौँमा मात्र केन्द्रित नगरी उपत्यका बाहिर पनि स्थापना गर्न आफूले पहल गर्दै आइरहेको प्रमुख लाइब्रेरियन बताउनुहुन्छ। प्रदेशमा गाउँपालिकामा नगरपालिका सबैतिर चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ मैले उठाएको छु। यो कुरा मैले बारम्बार उठाइराखेको छु। मैले लाइब्रेरीको हरेक उसमा हरेक चाहिँ कार्यक्रमहरूमा चाहिँ मैले पहिलो प्राथमिकता नै त्यसैलाई दिएको छु कि एक ठाउँ मात्रै कानुन लाइब्रेरी भएर भएन है। काठमाडौँको मान्छेले मात्रै कानुन पढेर हुँदैन हैन, अब प्रदेशमा जानु पर्यो, प्रदेश पछाडि चाहिँ नगरपालिका गाउँपालिका सबैतिर छरिन पर्यो नि। विषयलाई चाहिँ यसरी सेन्ट्रलाइज मात्रै गर्न भएन नि हैन। अरू पुस्तकालयमा भन्दा यहाँ पाठकको बाक्लो उपस्थिति देखिन्छ। पुस्तकालय सञ्चालनका लागि सरकारले वर्षेनी 65 लाख छुट्याउँदै आएको छ। पुस्तकालयमा राजा सुरेन्द्र शाहको समयको मुलुकी ऐन, राणाकालीन अदालतले गरेका फैसला जस्ता ऐतिहासिक महत्त्वका दस्तावेज छन्। यस्तै राष्ट्रिय र अन्तर्राष्ट्रिय कानूनका महत्त्वपूर्ण दस्तावेज राखिएको छ। भारतीय पुस्तकालय, अन्तर्राष्ट्रिय कानून किताब फ्यासिलिटी, संयुक्त राष्ट्रिय संघीय निकाय, विभिन्न मन्त्रालय र विभागले अनुदानमा दिएका गरी हाल पुस्तकालयमा 17,545 पुस्तक छन्। यस्तै पुस्तकालयमा अन्यत्र नपाइने कानूनका दुर्लभ पुस्तक पनि छन्। पाठकको चाप अनुसार ठाउँ व्यवस्थित हुन नसकेको पीडा पुस्तकालयसँग छ। र हाम्रो पाठकहरू चाहिँ दिनका दिन धेरै बढ्दै हुनुहुन्छ हैन। यसको लागि बस्ने व्यवस्थाको अलिकति उ छ कि
हाम्रो यो तल र यहाँनिर मात्रै बस्ने व्यवस्था स्पेस चाहिँ अलिकति पुग्दैन कि अनि त्यसको लागि हाम्रो यता तल्लोपट्टि पनि एउटा खाली चाहिँ छ कि हामीले बनाउन हामीसँग चाहिँ अलिकति फन्ड भयो भने हामीले यता तलतिर पनि व्यवस्था गर्न सक्छौँ। यो लाइब्रेरीलाई अलि राम्ररी व्यवस्था गर्न सकियो भने चाहिँ हाम्रो पाठक लगभग 400-500 जति पुग्छ जस्तो लाग्छ दिनको। पुस्तकालय विकास समितिमा सर्वोच्च अदालतका न्यायाधीश, शिक्षा मन्त्रालय, त्रिभुवन विश्वविद्यालय, कानुन मन्त्रालय, बार एसोसिएसन तथा महान्यायाधिवक्ताको कार्यालयका प्रतिनिधि सहित 7 जनाको समिति रहेको छ। देशका प्रमुख निकायहरू नै पुस्तकालयको विकास समितिमा रहँदा पनि पुस्तकालय सुधारमा भने कसैको ध्यान जान सकेको छैन। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथमा मीरा बस्नेत, काठमाडौँ। इमेज समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार। बलात्कारको आरोप लागेका सन्दीप विरुद्धको मुद्दामा आजबाट थुन्चेक बहस। आरोप लगाउने किशोरी बालिग रहेको जिकिर। झापा 1 मा कांग्रेसका विश्वप्रकाश शर्मा र एमालेका अग्निबीच रोचक प्रतिस्पर्धा। दुवैतर्फको गठबन्धनले प्रतिस्पर्धा पेचिलो बन्ने छनक। एकै वर्ष 2 चुनावका कारण देशको अर्थतन्त्र थप दबावमा। चुनावी खर्चले सकारात्मक प्रभाव नपर्ने अर्थविदको ठहर। विश्रामको स्वागत छ। अब बाँकी समाचार। नाबालिगमाथि बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा हेर्दैमा राखिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा परेको मुद्दा हेर्दैमा राखिएको हो। सो मुद्दामा आजबाट थुन्चेक बहस सुरु भएको हो। हिजो बयान सकिएसँगै आजबाट थुन्चेक बहस सुरु भएको थियो। आज इजलासमा 9 जना वकिलले बहस गरेको अदालतका सूचना अधिकारी दीपक दाहालले जानकारी दिनुभयो। पीडितको पक्षमा 4 जना सरकारी वकिल, 3 जना वकिल र प्रतिवादीको तर्फबाट 2 जना वकिलले बहस गरेका थिए। सन्दीपको पक्षबाट अधिवक्ता मुरारी सापकोटा र रोशनी घिमिरेले बहस गरेका थिए। अधिवक्ता सापकोटाले जाहेर वालीको जन्म दर्ता अनुसारको जन्म मिति कायम भएमा निजको उमेर 19 वर्ष स्थापित हुने जिकिर गर्नुभयो। उहाँले स्थानीय निकायमा गरिएको उक्त जन्म दर्ता 2061 असोज 18 गते जारी भएको बताउनुभयो। तर किशोरीको उक्त जन्ममिति 2079 साल असार 14 गते सच्याएर त्यसको भोलिपल्ट नागरिकता बनाएको भेटिएको उहाँको तर्क छ। भयो भनेर अभियोग आएको छ। त्यो अभियोग पुष्टि हुने प्रत्यक्ष प्रमाण चाहिँ अभियोजन पक्षले चाहिँ पेश गर्न सकेको अवस्था छैन भन्ने एउटा विषय हामीले चाहिँ उठायौँ। र अर्को चाहिँ पीडित भनेकी व्यक्तिको चाहिँ वास्तविक उमेर कुनलाई मान्ने, जन्मदर्तालाई मान्ने अथवा चाहिँ नागरिकतामा भएको उमेरलाई मान्ने र नागरिकता बनाउँदाखेरि आम प्रचलन फेरि के छ भने पछि जागिर खानलाई सजिलो हुन्छ भनेर घटाएर बनाउने पनि आम प्रचलन छ। त्यसले गर्दा हाम्रो जोड चाहिँ के रह्यो भन्दाखेरि जन्मदर्तालाई नै आधार मान्नुपर्छ भन्ने जोड। थुन्चेक बहस भोलि पनि जारी रहनेछ। भोलि सन्दीप पक्षका 3 जना कानुन व्यवसायीहरूले बहस गर्नेछन्। बहस सकिएपछि इजलासले आदेश जारी गर्नेछ। सरकारी वकिलको कार्यालयले सन्दीप विरुद्ध 10 देखि 12 वर्षको कैद सजाय माग गर्दै सोमबार अदालतमा मुद्दा दर्ता गरेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले इमान्दार भएर काम गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले जघन्य अपराधका घटनालाई मेलमिलाप गरेर टुङ्गो लगाउन नहुने धारणा समेत राख्नुभयो। जघन्य अपराधका घटनालाई अदालतमा गएर न्याय निरूपण गराउन भ्रष्ट आचरण भएकाले बाधा अवरोध पुर्याउने भएकाले त्यसतर्फ सचेत रहन उहाँले सचेत गराउनुभयो। एकदमै जघन्य अपराध भएको कुराहरूलाई पनि हामीले मेलमिलाप गरेर सल्टाइदिन्छौँ। त्यस्तो पनि हुनु हुँदैन। त्यो चाहिँ जुन अदालतमै जानुपर्ने जुन चाहिँ एकदमै जघन्य अपराध छ जसको लागि सजाय नै हुनुपर्थ्यो 5 वर्ष 10 वर्ष, त्यस्तो चिजहरू चाहिँ मेलमिलाप हुनु हुँदैन। त्यस्तो चिजहरूलाई चाहिँ सम्बन्धित निकायसम्मै लानुपर्छ। मेयर शाहले स्थानीय सरकारलाई बलियो बनाउन सके मात्रै महिला हिंसा लगायतका जघन्य अपराधका घटनालाई निस्तेज पार्न सकिने जिकिर गर्नुभयो। झापा क्षेत्र नम्बर 1 को चुनाव यसपटक रोचक हुने देखिएको छ। नेपाली कांग्रेसबाट महामन्त्री विश्वप्रकाश शर्मा चुनावी मैदानमा हुनुहुन्छ भने एमालेबाट अग्नि खरेल चुनावी मैदानमा हुनुहुन्छ। झापामा लोकप्रिय मानिने केन्द्रीय पहुँच भएका नेताहरूका कारण पनि यसपटक कसको पल्ला भारी हुने हो भन्ने अनुमान लगाउन झापावासीलाई मुस्किल भइरहेको छ। एक रिपोर्ट।
2070 सालमा भएको संविधान सभाको निर्वाचनमा एमालेका नेता रबिन कोइरालासँग 689 मतको झिनो अन्तरले पराजित हुनुभएका नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्मा 2074 सालमा भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनमा माओवादी केन्द्रका नेता सुरेन्द्र कुमार कार्कीसँग 2810 मतको अन्तरले पराजित हुनु पर्यो। संसदीय निर्वाचनमा तेस्रो पटक होमिनुभएका नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको टक्कर यसपटक एमाले नेता अग्नि खरेलसँग हुन लागेको छ। यसपटक भने महामन्त्री शर्मालाई चुनाव जित्न सहज हुने देखिएको छ, किनकि खरेलको निर्वाचन क्षेत्र झापा 1 नम्बर रहेको र शर्माको आफ्नै निर्वाचन क्षेत्र भएकाले पनि शर्मालाई जित्न सहज हुने धेरैको अनुमान छ। एमाले नेता रबिन कोइरालाको यही निर्वाचन क्षेत्रमा उम्मेदवारी रहेको भए यसपटक पनि महामन्त्री शर्मालाई यो निर्वाचन क्षेत्रमा चुनाव जित्न सकस हुने काङ्ग्रेसभित्र विश्लेषण थियो। तर एमाले नेता रबिन कोइराला ब्याक भएपछि शर्मालाई चुनावी मैदान सहज भएको एमाले वृत्तमै चर्चा छ। यता शर्मालाई भने अझै पनि नेपाली काङ्ग्रेस भित्रको किचलो मिलाउनु पर्ने बाध्यता छ, किनकि गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा यो क्षेत्रमा एमालेलाई पहिलो पार्टीको रूपमा मत आएको छ। काङ्ग्रेस महामन्त्री शर्मामाथि आफ्नै गृहपालिका मेचीनगरमा पनि काङ्ग्रेसलाई जिताउन नसकेको आरोप छ। सत्तारूढ गठबन्धन दलका तर्फबाट चुनावी मैदानमा होमिनुभएका शर्मालाई यसपटकको निर्वाचन जसरी पनि जित्नै पर्ने बाध्यता छ। यो 79 सालको निर्वाचन मेरो लागि परिणामको निर्वाचन भन्दैछ र झापा क्षेत्र नम्बर 1 मा चाहिँ अलिअघि एमाले सरकारमा हुँदा भनेको थियो कि आफ्नो गाउँ आफै बनाऊ भनेर नारा दिएको थियो। ती कामहरू त्यसभित्र नारा जस्तो थिएन, सुन्दर नारा थियो, कार्यक्रम एकदम गतिलो थियो। म झापा क्षेत्र नम्बर 1 का सबै आदरणीय आमा बुवा दिदी बहिनी दाजुभाइको भावनासँग आफ्नो भावनालाई साटिरहेको छु र उहाँहरूको विश्वास, उहाँहरूको मायाले विजयी बन्ने भन्ने आत्मविश्वास छ। यता एमालेको विरासत जोगाउने होडमा लाग्नु भएको छ एमाले नेता खरेल पनि। उहाँको निर्वाचन क्षेत्र झापा 2 भए पनि अन्तिम समयमा पार्टीले झापा 1 नम्बरका लागि टिकट दिएसँगै उहाँ यो निर्वाचन क्षेत्रमा जानुभएको हो। तर उहाँलाई पार्टीभित्रै टुरिस्ट उम्मेदवारका रूपमा हेरिनु र अर्का नेता कोइरालालाई प्रदेशसभा सदस्यको मात्रै टिकट प्रदान गरिनुले पनि असन्तुष्टि छ। निकै प्रखर मानिनुहुने काङ्ग्रेस नेता शर्माले आफूलाई उछिन्ने हुन् कि भन्दै खरेल पनि मतदाताका घर घर पुगेर अहिले मत मागिरहनु भएको छ। माहौल एकदम राम्रो छ, कार्यकर्ताहरू लागेका छन्, जनताहरू उत्साहित छन्। उत्साहित कार्यकर्ता र जनताहरू नै निर्वाचनका मुख्य आधार हुन्। मुख्य आधार बलियो भइसके पछाडि निर्वाचन जित्ने कुरामा कुनै दुविधा छैन। त्यसमाथि पनि अझ यो ठाउँमा स्थानीय तहको निर्वाचनमा हामीले 88.33% मत प्राप्त गरेको ठाउँ हो। यो निर्वाचन क्षेत्रमा 1,20,375 मतदाता रहेका छन्। नेकपा एमाले राप्रपा संघको गठबन्धनमा चुनावमा होमिएको छ भने नेपाली काङ्ग्रेस माओवादी केन्द्र सहितका अन्य दल सहित चुनावी दौडमा छ। यद्यपि यही निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र सहित 21 जनाको उम्मेदवारी रहेकाले प्रतिस्पर्धा रोचक हुने निश्चित छ। इमेज समाचारका लागि सुरेन्द्र भण्डारी, झापा। म्याग्दीमा प्रतिनिधि तथा प्रदेशसभा सदस्य निर्वाचनमा मतदातालाई प्रभावित बनाउन नगद बाँडेको भन्दै गठबन्धनका उम्मेद्वार विरुद्ध उजुरी परेको छ। प्रतिनिधि सभा सदस्यका उम्मेद्वार खम्बीर गर्बुजा, रेशम जुगजाली र हरि भण्डारी विरुद्ध मतदाता प्रभावित बनाउन रकम बाँडेको भन्दै उजुरी परेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। उम्मेद्वार गर्जुवाले मालिका गाउँपालिका स्थित सृजनशील युवा क्लबलाई चुनाव चिन्ह अंकित नेपाली कांग्रेसको टी सर्ट बाँडेको उजुरीमा उल्लेख गरिएको छ। यसैगरी बेनी नगरपालिकाका लक्ष्मी निधि रिजालले गठबन्धनका उम्मेद्वार विरुद्ध मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराउनु भएको हो। आचार संहिता अनुगमन समितिका अध्यक्ष रामभक्त राणा भाटले आजै अनुगमन समितिको बैठक बसेर उजुरी उप छलफल हुने बताउनुभयो। सगरमाथा राष्ट्रिय निकुञ्जको कार्यालय नाम्चेको सक्रियताले विगत वर्षदेखि नै अटेर गर्दै आएका विभिन्न हेलिकप्टर कम्पनीहरूले धमाधम राजस्व बुझाउन थालेका छन्। निकुञ्ज क्षेत्रभित्र हेलिकप्टर ल्यान्डिङ गरे बापत 2 आर्थिक वर्षदेखिको करिब 1.25 करोड बेरोजी बुझाउन हेलिकप्टर कम्पनीले अटेर गर्दै आएका थिए। कार्यालयले कारबाही प्रक्रिया अघि बढाउने तयारी गरेसँगै कम्पनीहरूले राजस्व बुझाउन थालेका हुन्। आफू खुसी निकुञ्ज क्षेत्रमा उडान तथा अवतरण गर्दै आएका हेलिकप्टर कम्पनीहरूलाई निकुञ्जले कडाई
गरेपछि 1,11 लाख बढी राजस्व सङ्कलन भएको जनाइएको छ। निकुञ्जले आर्थिक वर्ष 2078-79 10वटा हेली कम्पनीबाट 1,03 लाख र आर्थिक वर्ष 2079-80 को पहिलो 3 महिनाको अवधिमा 8 लाख राजस्व सङ्कलन भएको निकुञ्जका प्रमुख संरक्षण अधिकृत भूमिराज उपाध्यायले जानकारी दिनुभयो। यसअघि 11 कम्पनीको 1,25 लाख बढी बक्यौदा थियो। प्रति ल्यान्डिङ 3,000 रुपैयाँका दरले प्रत्येक दिन राजस्व बुझाउने प्रावधान रहेको छ। अब आर्थिक समाचार। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट, सर्वोत्तम स्टिल। एकपछि अर्को चरणबद्ध चुनावी खर्चले दबावमा रहेको अर्थतन्त्रमाथि जोखिम थपेको छ। त्यसैले अर्थतन्त्रका धेरै सूचक दबावमा छन्। मुद्रास्फीति दर 8% बढी छ। शोधनान्तर स्थिति 23 अर्ब 68 करोड घाटामा रहेको सरकारी निकायको तथ्याङ्कले देखाइरहेको छ। विदेशी विनिमय सञ्चितमा पनि सुधार हुन सकेको छैन। हेरौँ यो रिपोर्ट। आयातमा निर्भर अर्थतन्त्र रहेको मुलुकमा कोभिड महामारीपछि व्यापार घाटा त्यसै पनि विकराल बन्दै गएको छ। पहिलो चौमास बित्न लाग्दा समेत पुँजीगत खर्च 6% टेक्न सकेको छैन। 5 वर्षमा नेतृत्व परिवर्तन गर्नुपर्ने मुलुकको व्यवस्था अनुरूप यो वर्ष नेपाली जनतालाई सक्षम नेतृत्व छान्ने जिम्मेवारी काँधमा आइपरेको छ। सुदृढ लोकतान्त्रिक अभ्यासका लागि निर्वाचन अपरिहार्य मानिन्छ। निर्वाचनको समयमा सरकार एवं राजनीतिक दल तिनका नेतृत्वको खर्चले अर्थतन्त्रलाई केही चलायमान बनाउँछ। निर्वाचनमा केही दात्री निकाय गैर सरकारी निकायको सहयोग हुने हुँदा खर्चको वास्तविक तथ्याङ्क अनुमान गर्न कठिन छ। तर यस्तो खर्चले मुलुकको कुल कारस्थ उत्पादनमा सकारात्मक प्रभाव पर्ने विज्ञहरूले बताउँदै आएका छन्। राज्यले यो समयमा गर्ने खर्चलाई लोकतन्त्रको सुदृढीकरणका लागि भने पनि त्यो दीर्घकालीन लगानी नभएको र यसले अर्थतन्त्रमा कालान्तरमा सकारात्मक प्रभाव नपर्ने अर्थविदको विश्लेषण छ। चुनावमा धनबल र बाहुबलको प्रयोग जुन ढङ्गले हुँदै आएको छ र उत्पाद खर्च गरेर जित्ने प्रवृत्ति बढेको छ, त्यसले चुनावमा दुईटा कुरा चाहिँ देखिन्छ। एउटा चाहिँ तत्काल खर्च, मासु चिउरा यताउति रक्सी साक्सीमा खर्च हुने हुनाले त्यो खर्चले अलिकति भेटी बढाउला है, आयातमा हुने भन्सार बढाउला, अलिअलि राजस्व बढ्छ तत्कालको निम्ति। तर दीर्घकालको निम्ति चाहिँ यो खर्च चाहिँ उपभोगको खर्च हुने हुनाले यो लगानी मान्न सकिँदैन। यसले अर्थतन्त्रलाई असरै गर्छ। सरकारले निर्वाचन प्रयोजनका लागि 20 अर्ब 4 करोड 83 लाख खर्च छुट्याएको छ भने निर्वाचन आयोगले दल र नेतालाई खर्चको सीमा तोकेको छ। तर चुनावमा अनौपचारिक खर्च बढी हुने भएकाले 1 खर्बको हाराहारीमा खर्च हुने जानकारहरूले बताउँदै आएका छन्। पछिल्लो समय बढ्दो चुनावी खर्च अर्को टाउको दुखाइको विषय बन्दै गएको छ। यसले मुलुकमा कुशल नेतृत्वको सङ्कटको अवस्था आउन सक्ने डाक्टर कोइराला बताउनुहुन्छ। नेपाल जस्तो हाम्रो जस्तो गरिब मुलुकमा यो खर्च असामान्य हो र यसले डरलाग्दो परिस्थितिको सङ्केत गर्छ र यसले भविष्यलाई समेत सुरक्षित बनाउँदैन र असल मान्छे, पढे लेखेको मान्छे र आफ्नो बलबुताले राजनीति गर्छु भन्ने मान्छेले आँटै नगर्ने परिस्थिति निर्माण भएर गइरहेछ, जसले गर्दा राजनीतिमा असल मान्छेको प्रवेश चाहिँ कम हुँदै गएको र तिनै मान्छेहरूले मात्रै हालिमुहाली गरेको, जसले पैसा खर्च गर्न सक्छ, जसले शक्ति प्रयोग गर्न सक्छ, तिनैको हालिमुहाली बढ्दै गएको र तिनैको हालिमुहाली बढ्दै गयो भने अन्दाज गर्नुहोस् न कस्तो मानिसको बाहुल्य भएको सरकार बन्छ र त्यसले जनतालाई के सुविधा देला। संविधानले नै सरकारका लागि वार्षिक बजेट सार्वजनिकीकरणदेखि प्रक्रियागत आधार समेत स्पष्ट व्यवस्था गरेको छ। तर नेपालको बजेट प्रणालीका समस्या र व्यथिति जस्ताको तस्तै छन्। खर्च गर्ने प्रणालीमा सुधार नगर्ने तर आकाशका तारा झार्ने राजनैतिक प्रतिबद्धता मुलुककै लागि विरोधाभास बन्दै गएका छन्। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथमा नवीना निरौला, काठमाडौँ।
भारतको केन्द्रीय बैंक रिजर्भ बैंक अफ इन्डियाले डिजिटल मुद्रा चलनमा ल्याएको छ। पाइलट प्रोजेक्ट अन्तर्गत आइबिआईले सेन्ट्रल बैंक डिजिटल करेन्सी अर्थात् सिबिडिसी जारी गरेको हो। यो मुद्रा सिबिडिसी होलसेल र सिबिडिसी रिटेल गरी दुई प्रकारका हुनेछन्। पहिलो चरणमा सिबिडिसी होलसेल मुद्रा जारी गरिएको हो। यी रुपैयाँ डिजिटल मुद्राको मूल्य भौतिक मुद्राकै बराबर हुनेछ। ब्लकचेनमा आधारित यो मुद्रा विभिन्न खाले क्रिप्टो करेन्सी भन्दा फरक हुने र मुद्रा पूर्ण रूपमा आरबिआईको ग्यारेन्टी सहितको हुने जनाइएको छ। फरक यही हो कि यसलाई बैंक खातामा जम्मा गर्न वा खल्तीमा बोक्न व्यक्तिको विद्युतीय खातामा रहने यो मुद्रा भौतिक मुद्रासँग साट्न भन्ने मजाले पाइनेछ। आरबिआईले जारी गर्ने हुनाले यो मुद्रामा बिटकोइन र इथर लगायतका क्रिप्टो करेन्सीमा जस्तो जोखिम हुने छैन। यो मुद्राको विस्तारसँगै भुक्तानीमा रहेका थुप्रै झन्झट र लागत हट्ने दावी गरिएको छ। विदेशमा काम गरी पैसा पठाउन र आयात निर्यातको काम गर्नेलाई निकै सजिलो हुने दावी आरबिआईको छ। सिबिडिसीले बैंकहरूको निक्षेप भने घटाउनेछ। ताप्लेजुङका किसानलाई यति बेला अलैँची थन्क्याउन भ्याइ नभ्याइ छ। चाडबाड सकिएसँगै अलैँची टिप्न, छोडाउन र सुकाउनमा व्यस्त छन्। असोजदेखि मङ्सिर महिना अलैँची थन्क्याउने मुख्य समय हो। ताप्लेजुङका किसानले अलैँचीलाई प्रमुख नगदे बालीका रूपमा खेती गर्दै आएका छन्। बेसी क्षेत्रमा साउन महिनादेखि लेकाली क्षेत्रमा मङ्सिर तेस्रो सातासम्म अलैँची टिप्ने गरिन्छ। अलैँची थन्क्याउने मुख्य मौसम भएकाले किसानलाई चटारो हुने गरेको हो। अलैँची सङ्कलन गर्ने समय भएपछि केही समय मात्र ढिलो गरेमा वन्यजन्तुले खाएर क्षति पुर्याइदिने हुँदा किसानलाई चटारो हुने गर्दछ। मुख्य सिजन भएकाले चाडपर्वमा पनि अलैँची बगानमै बिताउनु परेको मादिबुङका अलैँची किसान बसन्त लिम्बुले बताउनुभयो। जिल्लाका 9 स्थानीय तहका 61 वडामध्ये फक्ताङलुङ गाउँपालिका ओलाङचुङ्गोला बाहेक सबै वडामा अलैँची खेती हुने गरेको छ। जिल्लामा करिब 4450 हेक्टर क्षेत्रफलमा अलैँची खेती गरिँदै आएको छ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट, सर्वोत्तम स्टिल। इमेज समाचारमा पुनः पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार। अर्बपति व्यापारी एलन मस्कको कम्पनी स्पेस एक्सद्वारा शक्तिशाली रकेट प्रक्षेपण, अमेरिकी सेनाका गोप्य मिसन अन्तर्गतका उपग्रहहरू अन्तरिक्षमा। र बङ्गलादेशमाथि भारतको रोमाञ्चक जित, भारतको सेमिफाइनल यात्रा सहज, जिम्बाब्वेमाथि नेदरल्यान्ड्सको जित। अब खेल समाचार। लुम्बिनी प्रदेशले प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। मुलपानी क्रिकेट मैदानमा आज बागमती प्रदेशलाई 8 विकेटले हराउँदै लुम्बिनीले सुखद सुरुवात गरेको हो। बागमतीले दिएको 155 रनको लक्ष्य लुम्बिनीले 35 ओभर 4 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। लुम्बिनीको जितमा देव खनालले अभिजित रहँदै 77 रनको अर्धशतकीय इनिङ खेले। प्रज्वल थापाले 29 रन जोड्दा सन्दीप रजाली 29 रनमा अभिजित रहे। बागमतीका रिजन ढकाल र प्रतीश जेसीले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले 38 ओभर 1 बलमा अल आउट हुँदै 154 रन बनाएको थियो। बागमतीका लागि कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 33 रन बनाए। दुर्गेश थापाले 32 रन जोड्दा आशुतोष गिरियाले 22 रन जोडे। लुम्बिनीका अनिल खरेलले 4 विकेट लिए। अभिषेक गौतम र विशाल विक्रम केसीले 2-2 विकेट लिए। यस्तै आजै भएको अर्को खेलमा गण्डकी प्रदेशले लगातार दोस्रो जित निकालेको छ। टियु क्रिकेट मैदानमा आज कर्णाली प्रदेशलाई 32 रनले हराउँदै गण्डकीले लगातार दोस्रो जित निकालेको हो। गण्डकीले दिएको 209 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको कर्णालीले 47 ओभरमा अल आउट हुँदै 176 रन बनाउन सक्यो। गण्डकीका सुभाष भण्डारी र चन्द्र पौडेलले 3-3 विकेट लिए। विपिन खत्रीले 2 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको गण्डकी प्रदेशले 50 ओभरमा 9 विकेट गुमाएर 208 रन बनाएको थियो। कर्णालीका अनुज चुनाराले 4 विकेट लिए। जितसँगै समूह A को गण्डकीले 2 खेलमा 4 अङ्क जोडेको छ। गण्डकी समूहको दोस्रो स्थानमा रहेको छ।
भारतले 2020 विश्वकप सुपर 12 को ग्रुप 2 को रोमाञ्चक खेलमा बंगलादेशलाई डकवर्थ लेबिस नियममा 5 रनले पराजित गर्दै आफ्नो सेमिफाइनल यात्रा सम्भावना बलियो बनाएको छ। जितका लागि 16 ओभरमा 151 रनको नयाँ लक्ष्य पाएको बंगलादेशले 6 विकेट गुमाएर 145 रन मात्र बनाउन सक्यो। यो जितपछि भारतको 6 अङ्क भएको छ। जितसँगै भारत समूहको शीर्ष स्थानमा उक्लेको छ। बंगलादेश पनि 4 अङ्कसहित तेस्रो स्थानमा कायम छ। भारतको अन्तिम खेल जिम्बाब्वे विरुद्ध रहेको छ भने बंगलादेशले पाकिस्तानको सामना गर्नेछ। आजै भएको पहिलो खेलमा नेदरल्यान्ड्सले जित निकालेको थियो। जिम्बाब्वेलाई 5 विकेटले हराउँदै नेदरल्यान्ड्सले पहिलो जित निकालेको हो। जिम्बाब्वेले दिएको 118 रनको लक्ष्य नेदरल्यान्ड्सले 17 ओभर 6 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। अब मौसम सम्बन्धी जानकारी। वान्टेमा मुख्य समाचार फेरि पटक। निर्वाचन बिथुल्ने कुनै पनि गतिविधि हुन नदिने प्रमुख निर्वाचन आयुक्त थपलियाको अठोट। चुनावी आमसभा गर्दा आचार संहिताभित्र रहन आग्रह। आगामी निर्वाचन एमाले नजिते देशले दुर्भाग्य भोग्नुपर्ने एमाले अध्यक्ष ओलीको कथन। माओवादीलाई जिताएर संसारलाई देखाइदिन प्रचण्डको आग्रह। चुनावी प्रचार सामग्री छाप्न व्यवसायीलाई भ्याई नभ्याई। आयोगको आचार संहिताका कारण उपत्यकाभित्र भने कम प्रचार। खोज अनुसन्धानमा क्रियाशील सरकारी समितिको एकमात्र कानुनी पुस्तकालय दबाव धान्न नसक्ने स्थितिमा अन्यत्र विस्तार गर्ने योजना अलपत्र। उत्तर कोरियाबाट पहिलो पटक दक्षिणको समुद्री सिमानाभित्र क्षेप्यास्त्र प्रहार। दक्षिण कोरियाद्वारा उत्तरमाथि जवाफी कारबाही। प्रधानमन्त्री कप क्रिकेटमा लुम्बिनीको विजय सुरुवात। 3 खेल हारेको बागमती समूह चरणबाटै बाहिर। कर्णालीमाथि गण्डकीको शानदार जित। अवश्य इमेज समाचार अहिलेलाई सकियो। इमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा पनि हेर्न पढ्न सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।